नमस्कार केन्द्रबिन्दु एक्सप्रेसमा यहाँलाई स्वागत छ म सृष्टि गुरागाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट बुधबार बरामद गरिएको सुन 155 केजी रहेको खुलेको छ बिहिबार दिउँसो बबरमहल स्थित टक्सार महाशाखामा जोग्दा सुन 155 केजी रहेको पाइएको हो त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर छुटेको सुन बरामद भएको थियो त्यस्तै अवैध रूपमा आएको सुन बरामदको घटनामा एक चिनिया नागरिकसहित 7 पक्राउ परेका छन् भन्सार विभागले बिना जाँच करिब 150 केजी सुन बाहिरिएको प्रकरणका लागि छानबिन समिति गठन गरेको छ भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 छानबिन समिति गठन गरिएको सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिएका छन् व्यवसायी दीपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद भएको सुनसँगै आफ्नो नाम जोडिएकोमा आपत्ति जनाएका छन् मल्होत्राले राजस्व अनुसन्धान विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पार गरी ल्याइएको 150 किलोभन्दा बढी सुनकाण्डमा कुनै संलग्नता नभएको दावी गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले यङवाल पोलिटिसियन अफ द इयर अवार्ड पाएकी छिन् द वन यङ वर्ल्डले 15 सर्टलिस्टबाट छनौट भएका 5 गौतम पनि परेकी हुन् सर्टलिस्टमा चिलीकी महिला तथा लैङ्गिक समानता मन्त्री एन्टोनिया कस्मिका लगायत विभिन्न देशका 15 सांसद र मेयर थिए प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैल बीच शिष्टाचार भेटवार्ता भएको छ प्रधानमन्त्री निवास बालवाटारमा बिहिबार बिहान कतारको राजदूत युसुफ बिन मोहम्मदले विदाई भेट गरेका हुन् त्यसक्रममा नेपाल र कतार बीचको दीर्घकालीन हित र सम्बन्धका बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक अझै 2 सञ्चालन हुने भएको छ नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले बैठकमा केन्द्रीय कार्य समिति सदस्यको बोल्ने क्रम नसकिएको र सबैले बोलिसक्न अझै 2 लाग्ने बताएका छन् रोल्पाको त्रिवेणी गाउँपालिकाले छोरी जन्मिने बित्तिकै बैङ्क खातामा 5,000 जम्मा गरिदिने भएको छ आर्थिक वर्ष 2080-81 गाउँसभाले उक्त कार्यक्रम सञ्चालनका लागि नीति कार्यक्रम र बजेट पारित गरेको हो कर्मचारी अभावले माग अनुसार अस्ट्रेलियामा रहेका नेपालीहरूलाई राहदानी सेवा प्रदान गर्न समस्या भएको अस्ट्रेलियामा रहेको नेपाली दूतावासले जनाएको छ दैनिक 200 राहदानी नवीकरणको माग भए पनि 2 कम्प्युटरमा 2 कर्मचारीले दैनिक 60-70 मात्र सेवा दिन सकिएको अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेलले बताएका छन् चालु आर्थिक वर्ष 2080-81 वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय विभाग तथा निकायलाई 81 बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ चालु आर्थिक वर्षको बजेटले लिएका लक्ष्य तथा उद्देश्य प्राप्ति गर्नका लागि स्रोतको अधिकतम उपयोग खर्चमा मितव्ययिता प्रभावकारिता र दक्षता कायम गर्न मार्गदर्शनमा भनिएको छ लगातार 5 बढेको सेयर बजार बिहिबार भने सामान्य घटेको छ सेयर बजार परिसूचक नेप्से बिहिबार 1.31 अङ्कले घटेर 2163.92 बिन्दुमा पुगेको छ अत्याधिक गर्मीले चिनमा रेकर्ड तोडेको छ यो जुलाई महिनामै चिनमा गर्मीले नयाँ कीर्तिमान बनाएको हो चिनले 52.2 डिग्री सेल्सियस अर्थात् 126 डिग्री फरेनहाइट रेकर्डको उच्च तापक्रम रिपोर्ट गरेको छ फिफा वरियतामा नेपाली राष्ट्रिय फुटबल टोली यथावत रहेको छ विश्व फुटबलको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन फुटबल फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ विश्व वरियतामा नेपाल 175 स्थानमा छ नयाँ वरियता अनुसार दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा छ न्युजिल्यान्डले महिला विश्वकप फुटबलमा विजय सुरुवात गरेको छ घरेलु मैदानमा बिहिबार भएको उद्घाटन खेलमा न्युजिल्यान्डले नर्वेलाई 10 पराजित गरेको हो प्रतिस्पर्धात्मक खेलमा आधा दर्जन अवसर खेरा फाल्दा नर्वे पहिलो खेलमा अङ्कविहीन बन्न पुगेको छ अवस्था केन्द्रबिन्दु एक्सप्रेस अहिलेलाई यति नै केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला नमस्कार सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती आवर स्किन क्लिनिक